सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। शक्ति बाँडफाँडका विषयमा कुरा नमिलेपछि सरकारलाई दिएको समर्थन कायम राख्दै आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको हो। आइतबार वसुन्धरा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन जारी राखी मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। सरकारबाट बाहिरिने पार्टीको निर्णयपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले कसैले खेदेर नडराउ भन्दै आउने चुनावमा प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गर्ने दावी गरे। आफूलाई फसाउन विभिन्न शक्तिहरूले षड्यन्त्र गरिरहेको भन्दै लामिछानेले आफू नरहे पनि पार्टी विचलित नहुने दावी गरेका छन्। कसैसँग नडराइकन अगाडि बढ्छौँ, आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान तथा गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ। आज तपाईँले यसो भने मैले यसो भनेपछि त बाह्र बाहिर त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट यहाँ त ध्याम्मै फसाइदिन्छ, आजीवन गर्न पाइन्न। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बहुलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्ति माथि जाने नजाने भन्नका लागि लागेका होइन। यो व्यतिथिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले आफूलाई अनावश्यक रूपमा केही सञ्चार माध्यमले खेदो खनेको भन्दै आपत्ति जनाए। लामिछानेले केही मिडिया र सम्पादकको नाम लिँदै क्षमता भए आफू विरुद्ध चितवनमा चुनाव लड्न आउन चुनौती समेत दिए। जवान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, हेर पदलुलु यो पनि यस्तै भएछ, त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले राम्रोसँग लेखेको छ भन्ने कुरा त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ, सत्य आएको छ, सही आएको छ? ल, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजाए, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्। को को आउने हो? चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। यो फिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्रै फिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले लेख्नु भएको छ। सत्तारूढ दलबीच भएको सहमति अनुसार गृह मन्त्रालय स्वतन्त्र पार्टीले पाउनुपर्ने हो। तर सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता खारेज गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय स्वतन्त्र पार्टीलाई दिन चाहेनन्। स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए पनि सरकारलाई असर नपर्ने देखेपछि प्रधानमन्त्री दाहालले गृह मन्त्रालय उसलाई दिन मानेनन्। यद्यपि एमाले अध्यक्ष ओलीका बलको कारण भौतिक मन्त्रालय स्वतन्त्र पार्टीलाई दिन माओवादी केन्द्र तयार भए पनि स्वतन्त्र पार्टी लिन तयार भएन। सरकारबाट बाहिरिए पनि समर्थन भने कायम राखेको स्वतन्त्र पार्टीले आगामी दिनमा सत्ता बार्गेनिङका लागि समर्थन फिर्ता नलिएको कतिपयको बुझाइ छ। त्यो त देखि त्यही म्यासेज त गइ नै सकियो, त्यो पुरानो भन्दा पनि खत्तम हुँदो रहेछ। यसले के भयो भने नयाँहरू त झन् चाहिँ पुरानो भन्दा पनि खत्तम भयो भनेर सत्ताको लागि मरहत्तै गर्छ भन्ने किसिमले आज छोड्छु भोलि छोड्छु चाहिँ सरकार प्रशिक्षण अल्टिमेटम दिने थ्रेट गर्ने तर छोड्न छोड्ने भनेपछि त्यो भने यो किसिमले सत्ताको ललुप्ता नै देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिशिर खनाल शिक्षा, डोल प्रसाद अरियाल श्रम मन्त्री र डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।